नमस्कार, यो भिडियो हेरिरहनु हुने तपाईहरु सबैलाई स्वागत छ। तपाई यो भिडियो हाम्रो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। यसैगरी फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, शेयर पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला। आज हामी लालमोहन अथवा गुलाब जामुन बनाउँदै छौं। गुलाब जामुन बनाउनलाई चाहिने सामग्री गुलाब जामुन मिक्स लिएका छौँ हामीले। त्यसपछि गुलियोको लागि चिनी लिएका छौँ र गुलाब जामुन पकाउनको लागि खाने तेल लिएका छौँ। यदि तिनवटा चिज भयो भने गुलाब जामुन बनाउनलाई आवश्यक सामग्री पुरा हुनेछ। सबैभन्दा पहिला गुलाब जामुन बनाउनको लागि हामीले एक कप गुलाब जामुन मिक्स लिएका छौँ। अहिले हामीले गुलाब जामुन बनाउनको लागि पहिला चास्नी बनाउनु पर्छ। चास्नी बनाउनको लागि हामीले एक कप गुलाब जामुन मिक्स गुलाब जामुन बनाउनु लागेको भएर एउटा भाँडोमा एक कप पानी तताएर त्यसमा एक कप चिनी राखेर त्यो चिनीलाई घुलाउँदैछौँ। धेरै बाक्लो बनाउनु हुँदैन। त्यतिन्जेल हामीले एक कप गुलाब जामुन मिक्समा चाहिँ एक कपको चार भागको एक भाग पानी राखेर हामीले यो पिठो मुस्दैछौँ। यो पिठो राम्रोसँग मुछिसकेपछि हामीले सानो सानो डल्लो बनाउँछौँ। त्यतिन्जेलमा अब हाम्रो अर्को भाँडामा तेल तताउने। यो तेल चाहिँ मध्यम आगोमा तताउनु पर्छ। अब हामीले चाहिँ यो गुलाब जामुनको जुन यो डल्लो डल्लो बनाएको छौँ यो चाहिँ हामी फ्राई गर्छौँ। हल्का रातो रातो भइसकेपछि गुलाब जामुन पाकिसक्यो। अब यो पाकिसकेको गुलाब जामुनलाई चास्नीमा डुबाउँछौँ। यो चास्नीमा डुबाएर छोडेपछि यदि तपाईँलाई चिसो खान मन छ भने फ्रिजमा राख्नुहोस्, होइन तातै खानु मन छ भने आधा घन्टा जति चास्नीमा डुबाएपछि अनि यो गुलाब जामुन खानको लागि तयार हुन्छ। कस्तो लाग्यो आज गुलाब जामुन बनाउने रेसिपी? यदि युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।